आज हामी मत्तीको सुसमाचारको 6 अध्यायको 25बाट 34सम्म हेर्नेछौँ। यो खण्ड चाहिँ वास्तवमा एउटा ख्रीष्ट येशूमा स्वच्छ र पवित्र जीवन बिताउने मानिसको जीवनमा परमेश्वरले दिने एउटा इनाम नै भनौँ, अथवा परमेश्वरले हाम्रो बाह्य जीवनको चिन्ता गर्नुहुन्छ। हामीले हाम्रो जीवनको भित्री जीवनको चिन्ता गर्यौं भनेदेखि बाह्य जीवनको चिन्ता परमेश्वरले गर्नुहुनेछ भन्ने विषयमा हामी केन्द्रित हुनेछौँ। क्रिस्चियन जीवनशैली, मैले त्यहाँ क्रिस्चियन जीविकोपार्जन र जीवनशैली, ख्रीष्ट येशूमा विश्वास गर्ने मानिसहरू कसरी जीविकोपार्जन गर्छन् र कस्तो खालको जीवनशैली छ भन्ने कुरा हामी आज मनन गर्नेछौँ। र सुरुदेखि नै प्रभु येशूले रुपियाँ पैसाको बारेमा यहाँ कुरा गर्दै हुनुहुन्छ। लुका 12 अध्यायमा हामीले हेर्यौं भनेदेखि त्योभन्दा अगाडि धनी मूर्ख मानिसको उपमा अथवा दृष्टान्त त्यहाँ छ र त्यसपछि लगत्तै आफ्ना चेलाहरूलाई प्रभुले भन्नुहुन्छ, तिमीहरू संसारमा बाँचुन्जेलसम्म के खाउँला र के लाउँला भनेर चिन्ता नगर, किनभनेदेखि त्यो चिन्ता तिम्रो होइन, त्यो परमेश्वरको हो। त्यो खण्डलाई हामी हेर्नको लागि आउनुहोस् पहिला हामी पढेरै हेरौँ। मत्ती 6को 25बाट पढौँ। यसै कारण म तिमीहरूलाई भन्दछु, के खाउँला के पिउँला भनी आफ्नो प्राणको निम्ति र के लगाउँला भनी आफ्नो शरीरको निम्ति फिक्री नगर। के जीवन खानेकुरा भन्दा र शरीर लुगाफाटा भन्दा उत्तम होइन? आकाशका चराचुरुङ्गीलाई हेर, तिनीहरूले न त बिउ छर्छन्, न अन्न कटनी गर्छन्, न भकारीमा बटुल्छन्, तर तिमीहरूका स्वर्गका पिताले तिनीहरूलाई खुवाउनुहुन्छ। के तिमीहरू तिनीहरूभन्दा बढी मूल्यवान छैनौ र? तिमीहरूमध्ये कुन चाहिँले फिक्री गरेर आफ्नो आयुमा एक घडी पनि थप्न सक्छ? अनि लुगाफाटाका निम्ति तिमीहरू किन फिक्री गर्दछौ? मैदानका लिली फूलहरूलाई हेर, ती कसरी बढ्दछन्, तिनले न परिश्रम गर्दछन् न धागो काट्छन्। तर म तिमीहरूलाई भन्दछु, सलोमन राजा पनि आफ्ना सारा वैभवमा तिनीहरूमध्ये एउटा जति आभूषित थिएनन्। आज हुने र भोलि अगेनोमा फालिने घाँसलाई परमेश्वरले यसरी पहिराउनुहुन्छ भने ए अल्प विश्वासी हो, के तिमीहरूलाई झन् बढी उहाँले पहिराउनु हुने छैन र? यस कारण के खाउँला कि के पिउँला कि पहिरौँला भनेर फिक्री नगर, किनकि अन्य जातिहरूले यी सब थोक खोज्दछन् र तिमीहरूका स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई यी सबै थोकको खाँचो छ भन्ने जान्नुहुन्छ। तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछन्। यसकारण भोलिको निम्ति फिक्री नगर, किनकि भोलिको दिनले आफ्नो फिक्री आफै गर्नेछ। आजको दुःख आजको निम्ति पर्याप्त छ। चिन्ता नगर। के को लागि चिन्ता नगर्नु? भौतिक जीवनको लागि। अनि यो चिन्ता कसले गर्छ? त्यसले जसले रुपियाँ पैसालाई आफ्नो मालिक बनाएको छ। माथि प्रभुले बडो स्पष्ट भाषामा भन्नुभयो, हामी दुई मालिकको सेवा गर्न सक्दैनौँ। कि त पैसाको सेवा गर्छौँ कि परमेश्वरको, कि पैसालाई प्रेम गर्नेछौँ कि परमेश्वरलाई। दुवैलाई एकैपटक हामी प्रेम गर्न सक्दैनौँ, दुवैलाई एकैपटक सेवा प्रदान गर्न सक्दैनौँ। त्यसकारण अब जसले परमेश्वरलाई आफ्नो जीवनको मालिक बनाएको छ त्यसले चिन्ता गर्दैन, त्यसले विश्वास गर्छ। तर जसले पैसालाई मालिक बनाएको छ त्यसको जीवन चिन्तामा डुबेको हुन्छ। रुपियाँ पैसा नहुन्जेल कसरी पाऊँ, कहाँबाट कमाऊँ भनेर चिन्ता हुन्छ भनेदेखि जब प्रशस्तै रुपियाँ पैसा भइसक्यो, हातमा छ भने पनि त्यसपछि त्यो पैसालाई कसरी बचाऊँ, कहाँ राखौँ, त्यसको अब सुरक्षाको लागि उसले चिन्ता गर्दछ। त्यसै कारण प्रभुले भन्नुहुन्छ, यदि तिमीहरूसँग सम्पत्ति छ भनेदेखि त्यो सम्पत्ति संसारमा नथुपार, किनभने त्यहाँ चोर पनि लाग्न सक्छ, त्यो पनि चिन्ता। नष्ट भएर पनि जान सक्छ, त्यो पनि चिन्ता। खिया लागेर जान सक्छ, त्यो पनि चिन्ता। धेरै वर्ष पहिला म जब भारतबाट बाइबल स्कुल सकेर आएको थिएँ, त्यो बाइबल स्कुलमा पढाइसक्दाखेरि ग्रेजुएसनमा मलाई गोल्ड मेडल दिएको थियो। सबभन्दा राम्रो विद्यार्थी भनेर गोल्ड मेडल दिने चलन थियो पढाइमा राम्रो हुनेलाई। त्यो गोल्ड मेडल, त्यसपछि मेरा किताबहरू र त्यस्तै कागजपत्र, मेरो बप्तिस्माको सर्टिफिकेटदेखि लिएर सबै ती सर्टिफिकेटहरू, त्यति बेलामा बस्ने ठाउँ ठेगान थिएन र सुदूरपश्चिमको धनगढीमा एउटा चर्चको स्टोर रुममा त्यो सुटकेस, त्यो पनि सुटकेस पनि कस्तो थियो भने लेदरको सुटकेस थियो, पहिलाको छालाको। त्यसमा राखेर म कता कता गएँ। अनि
समयले धेरै कोल्टो फेरेछ। करिब 12-13 वर्षपछि म फेरि धनगढी गएर त्यो सुटकेस खोज्दाखेरि त सबै खाइसकेको रहेछ। धमिराले पुरै खाइदिएको छ। त्यहाँ किताबहरू सबै खाएको, यहाँसम्म कि त्यो गोल्ड मेडलको त्यसमा पनि खिया लागेर त्यसको काठमा राखेको थियो, ठ्याक्कै राम्रो थियो, त्यो काठ पनि खाइदिएछ र गोल्ड मेडलको त्यो एउटा गोलो मात्रै छ, त्यसमा पनि जहाँ जहाँ पित्तल थियो त्यहाँ कस्तो कस्तो काला काला भएछ। जहाँ भन्न खोजेको कुरो, संसारमा तपाईँ र मैले कमाएका सम्पत्तिहरू, चिज वस्तुहरू यसरी नष्ट भएर जाँदो रहेछन्। सबभन्दा मलाई गोल्ड मेडल नाश भएको भन्दा पनि मेरा महँगा महँगा किताबहरू सबै किराले खाइदियो 12-13 वर्षपछि फर्केर जाँदाखेरि त्यो ठाउँमा। भने सम्पत्ति पनि त्यस्तै हो। प्रभुले भन्नुहुन्छ संसारमा सम्पत्ति नथुपर, त्यहाँ चोर लाग्न सक्छ, खिया लाग्न सक्छ, किराले खान सक्छ। तर स्वर्गमा तिमीहरूको सम्पत्ति थुपार, जहाँ चोर पनि लाग्दैन, खिया पनि लाग्दैन, किराले पनि खाँदैन। जहाँ तिम्रो धन हुन्छ त्यही तिम्रो मन हुन्छ। र संसारमा तिमीहरूले सम्पत्ति थुपारेका छौ, संसारमा तिमीहरू रुपियाँ पैसाको लागि बाँचेका छौ भनेदेखि नहुन्जेलसम्म पनि चिन्ता, भइसकेपछि पनि चिन्ता। त्यसै कारण यदि परमेश्वर हाम्रो मालिक हो, परमेश्वरलाई हामीले हाम्रो जीवन पूर्ण रूपले सुम्पेका छौँ भनेदेखि हामीलाई चिन्ता छैन। हामी परमेश्वरको त्यो महानतामा विश्वास गर्दछौँ, परमेश्वरको प्रेममा विश्वास गर्दछौँ, परमेश्वरको भलाइमा विश्वास गर्दछौँ। यहाँसम्म कि अब त परमेश्वरले भन्नुहुन्छ के खाउँला र के पिउँला र के पहिरौँला भनेर पनि चिन्ता नगर। अर्थात् कसरी यो संसारमा रहन्जेल बाँच्ने त्यसको पनि हामीलाई चिन्ता हुनु हुँदैन। किनभनेदेखि हामी परमेश्वरका सन्तान, सेवक, उहाँ हाम्रो पिता, मालिक र राजा पनि हुनुभएको कारण यो त सबै कुरा उहाँलाई थाहा छ हामीलाई चाहिन्छ भनेर उहाँले हाम्रो जीवनको चिन्ता गर्नुहुन्छ। कारण मत्ती 4 मा पनि जब ख्रीष्ट येशूले शैतानसँग परीक्षित हुँदाखेरि संघर्षमय जीवनमा उहाँले शैतानलाई जवाब दिनुहुन्छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको प्रत्येक वचनले बाँच्दछ। हाम्रो जीविकोपार्जन तपाईँ र मैले पसिनाले कमाएको पैसा, खेती किसानी नभएर परमेश्वरको वचनमा विश्वास गरेको, परमेश्वरका प्रतिज्ञामाथि विश्वास, परमेश्वरको भलाइमाथि विश्वास गरेर परमेश्वरले जे भनेको छ ती वचनद्वारा हामी बाँचेका हुन्छौँ। त्यो चाहिँ हाम्रो आत्मिक जीवनसँग सरोकार राख्ने कुरो भए तापनि जब हामी आत्मामा बाँचेका हुन्छौँ, जब परमेश्वरसँग हाम्रो सम्बन्ध सही हुन्छ, मत्ती 5 अध्यायभरि हामीले हाम्रो भित्रको चिन्ता गरेको छौँ। हृदयको शुद्धता, मगजको शुद्धता, बोलीको शुद्धता, आँखाको शुद्धता। यदि तपाईँ र म आफ्नो अन्तस्करणमा शुद्ध र पवित्र जीवन बिताउँदैछौँ भनेदेखि तपाईँ र मेरो शरीरको चिन्ता परमेश्वर स्वयंले गर्नुहुन्छ। त्यसै हिसाबले आज यहाँनिर चिन्ताको बारेमा प्रभुले लामो खण्ड आकाशका चराचुरुङ्गीलाई हेर, तिनीहरूले न त बालीनाली छर्छन्, कटनी गर्छन् र भकारीमा, तरै पनि परमेश्वरले तिनीहरूलाई खुवाउनुहुन्छ। के तिमीहरू आकाशका चराचुरुङ्गी भन्दा उत्तम होइनौ र? अवश्य हो। त्यस्तै किसिमले जङ्गलका लिली फुलहरूलाई हेर, तिनीहरू कसरी आफै बढ्छन् र अन्तिममा कति सुन्दर भएर। के तिमीहरू तीभन्दा सुन्दर होइनौ र महत्त्वपूर्ण होइनौ र? के परमेश्वरले पहिराउनु हुने छैन र? अवश्य पहिराउनु हुनेछ। त यहाँनिर हामीले के चाहिँ ध्यान दिनुपर्छ भने मित्र, जङ्गलका लिली फुलहरू मेहनत त गर्दैनन्, परिश्रम त गर्दैनन्, तर त्यो जमिनबाट उनीहरूले पौष्टिक तत्त्व लिइरहेको हुन्छ र हावाबाट पनि उनीहरूले त्यस्तै किसिमले लिइरहेछ, घाम पानीबाट त्यस्तै किसिमले लिइरहेछ। उनीहरू केवल परमेश्वरले सृष्टि गर्नुभएको सृष्टिबाट जीवन जिउनको लागि चाहिने सबै कुराहरू उनीहरू प्राप्त गरिरहेका छन्। मेहनत परिश्रम त्यसको लागि चिन्ता गरिरहेका छैनन्। त्यस्तै किसिमले परमेश्वरले पनि तपाईँ र मलाई बाँच्नको लागि चाहिने सबै कुराहरू जिम्मा लिनुभएको छ भन्ने कुरा प्रभुले यहाँनिर बताउनु भएको हो। जसरी लिली फुलहरूले त्यो मल जल लिइरहेको हुन्छ, त्यस्तै किसिमले परमेश्वरको अनुग्रह, परमेश्वरको जुटाउने हात, परमेश्वरको भलाइ, परमेश्वरको प्रेम, परमेश्वरको दया करुणा, त्यसलाई हामीले लिनुपर्छ।
स्वीकार गर्नुपर्छ, कमाउने होइन, स्वीकार गर्ने मात्रै। कहिलेकाहीँ हामी कमाउनपट्टि लाग्दछौँ, परमेश्वरले सित्तैमा दिएका कुराहरूको लागि हामी मूल्य चुकाउन खोज्छौँ, त्यो होइन। जसरी लिली फुलले कमाउँदैन तर त्यत्तिकै स्वीकार गर्दछ, त्यस्तै किसिमले हाम्रो जीवनमा पनि परमेश्वरको प्रेम, दया, भलाइ, वास्ता, फिक्री स्वीकार गर्न प्रशस्तै मात्रामा दिनुभएको छ परमेश्वरले, तर त्यसलाई स्वीकार गर्नु पर्यो। कसरी स्वीकार गर्नु पर्यो भनेदेखि, यदि म परमेश्वरको प्रेमलाई स्वीकार गर्छु भनेदेखि मेरो हृदयमा यदि घृणा छ भने त्यो घृणा निकाल्नु पर्यो। परमेश्वरमा विश्वास, परमेश्वरले दिएको त्यो प्रतिज्ञाहरूलाई मैले स्वीकार गर्नु छ भनेदेखि ममा भएको लोभ, लालच अनि चिन्ता, डरको आत्मालाई निकाल्नु पर्यो र त्यसपछि मभित्र भएको विश्वासले परमेश्वरको भलाइलाई स्वीकार गर्नेछ। र आकाशका चराचुरुङ्गीलाई पनि त्यस्तै किसिमले उहाँले उदाहरण दिनुहुन्छ। जङ्गलका लिली फुललाई पनि तिनीहरूले केवल स्वीकार, जे दिएको छ त्यसलाई उनीहरूले सहर्ष स्वीकार गर्दछन्। त हामीलाई कल्वरी क्रुसमा ख्रीष्ट येशूले यो संसारमा आत्मिक, भौतिक, शारीरिक, आर्थिक, सामाजिक जुनसुकै क्षेत्रमा जुनसुकै आवश्यकता किन नहुन् त्यो प्रभुले दिइसकेको छ, तर त्यसलाई हामीले लिनु पर्यो। कसरी? बाई फेथ, यही अल्प विश्वासी हो भनेको छ प्रभुले यहाँनिर 32 पदमा हेर्नुहोस्, 31बाट हेर। यसकारण के खाउँला कि के पिउँला कि पहिरौँला भनेर फिक्री नगर, किनकि अन्य जातिहरूले यी सब थोक खोज्छन् र तिमीहरूका स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई यी सब थोकको खाँचो छ भने जान्नुहुन्छ। अन्य जातिहरूले खोज्छन् भनेको मतलब जसले पैसालाई आफ्नो मालिक बनाएको छ ती मानिसहरूले यी चिज खोज्छन्, किनभने उनीहरूको निम्ति त पैसा छैन भने जीवन छैन। उनीहरूलाई यदि ख्रीष्ट येशूलाई चिनेको छैन, परमेश्वर जसले जगतलाई बनाउनु भएको छ उहाँलाई चिनेको छैन भनेदेखि त दोस्रो सहायता भनेको पैसा नै हो, सम्पत्ति नै हो। त संसारमा जसले परमेश्वरलाई चिनेको छैन उनीहरू के खाउँला र के लाउँला भन्ने चिन्ता गर्छन्, तर तिमीहरूका पिता जो स्वर्गमा हुनुहुन्छ उहाँले यी सबै कुरा तिमीहरूलाई खाँचो छ भने जान्नुहुन्छ। अब पछि गएर 7को 7बाट हामी हेर्नेछौँ, जान्ने मात्र होइन उहाँ दिनुहुन्छ, हाम्रा आवश्यकता उहाँ पुरा गर्न चाहनुहुन्छ। त्यस्तै किसिमले मित्र, परमेश्वरले हामीलाई यति धेरै वास्ता अनि फिक्री गर्नुभएको छ, यति धेरै प्रेम गर्नुभएको छ कि उहाँले तपाईँ र मेरो भौतिक जीवनको पनि जिम्मा लिनुभएको छ, तर हामी दिन सक्दैनौँ। दुई मालिकको सेवा भन्ने बित्तिकै फेरि हामीलाई डर लाग्छ, कसरी चाहिँ मैले आफ्नो सम्पत्तिसँग हात धुनु, कसरी यो मसँग भएको सम्पत्तिलाई परमेश्वरको राज्यमा दिन सक्छु र केही गरी मैले यो सम्पत्ति पूर्ण रूपले परमेश्वरको राज्यको लागि दिदिए भनेदेखि मलाई कसले हेर्ने हो, परमेश्वरमा के विश्वास गर्न सकिन्छ र भनेर अविश्वासको कारण आज धेरै ख्रिस्टियन विश्वासीहरू पनि चिन्ता, डर अनि फिक्रीमा बाँचेका छन्। चिन्ताले त्यसपछि हामीलाई कहिले पनि सफल जीवन जिउन दिँदैन। चिन्ता गरेर प्रभुले भन्नुभयो एक आयुमा एक दिन त एक छेड त थप्न सक्दैनौ, एक कद त थप्न सक्दैनौ भनेदेखि, एउटा अर्को ठाउँमा त एउटा कपाल सेतोलाई कालोलाई सेतो बनाउन सक्दैनौ भनेदेखि तिमीहरू किन चिन्ता गर्छौ? भोलिको चिन्ता किन गर्छौ? भोलिको चिन्ता भोलि नै गरोस्, आजको दिन यथेष्ट छ। त यस किसिमले मत्ती 5 अध्यायभरि र 6 अध्यायभरिमा प्रभुले जुन हाम्रो आन्तरिक जीवनसँग सरोकार राख्न आह्वान गरेको छ, हामीले हाम्रो भित्रको जीवनलाई राम्रोसँग ध्यान दिएर ख्रीष्ट येशूको चरित्रलाई स्वीकार गरेको खण्डमा परमेश्वरले हाम्रा बाहिरका कुराहरू आफै जिम्मा लिनुहुन्छ। उहाँलाई थाहा छ हामीलाई के चाहिएको छ। यहाँनिर के चाहिँ हामीले बिर्सनु हुँदैन भनेदेखि ख्रिस्टियन जीवन स्वर्गको राज्यको जीवन पनि हो र पृथ्वीको राज्यको पनि जीवन हो। त्यसै कारण हामीले गर्नुपर्ने काम चाहिँ 33 पदमा, तर पहिले उहाँको राज्य र उहाँका धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछन्। पहिले एउटा ख्रीष्ट येशूको जीवन जिउने शैली कस्तो छ? जीविकोपार्जनको लागि क्रिस्चियनले पसिना बगाउँदैन भनेर म भन्दै आएको छु। तपाईले काम, व्यवसाय, उद्योग धन्दा जेसुकै गर्दै हुनुहुन्छ त्यसको अन्तिम लक्ष्य र उद्देश्य चाहिँ परमेश्वरको लागि हुनुपर्छ, तपाईँ र मेरो लागि होइन। र परमेश्वरको लागि भन्ने बित्तिकै कसरी हुन्छ यस संसारमा बाँचुन्जेल हाम्रो कमाई, हाम्रो आर्थिक आय आर्जन जेसुकै छ त्यसबाट प्रभुको महिमा हुनुपर्छ। यदि त्यसबाट परमेश्वरको महिमा हामीले गर्न सकेनौँ भनेदेखि त्यो जलेर नष्ट भएर जाने हो, त्यसको कुनै अनन्त मूल्य रहने छैन।
तपाईँ र मसँग सम्पत्ति छ र त्यो सम्पत्तिबाट हामीले परमेश्वरको महिमा गर्नुको सट्टामा शरीरका अभिलाषा परिपूर्ति गर्नको लागि प्रयोग गर्दैछौँ भनेदेखि त त्यो अब नष्ट भएरै जाने हो। तर तपाईँ र मसँग भएका चिज वस्तुले जब हामी परमेश्वरको महिमा गर्दैछौँ, हाम्रो जागिरले, हाम्रो कामधन्दामा, जसै तपाईँ एउटा कल कारखानामा काम गर्दै हुनुहुन्छ भनेदेखि खालि तलबको लागि होइन, तपाईँसँग भएको त्यो कला, त्यो सिप छ, त्यसको सही प्रयोग गरेर त्यो काम गर्दा गर्दै अझ बढ्ता सिप तपाईँले आर्जन गर्दै हुनुहुन्छ। तपाईँले त्यो कारखानाको मालिकलाई दया गरेर पनि त्यो मेहनत गर्नुभएको होइन, आफ्नो हृदयबाटै आफ्नो ड्युटी, के भन्छ, कर्तव्य पुरा गर्दै हुनुहुन्छ। पैसा आए पनि नआए पनि म मेरो कर्तव्य पुरा गर्नेछु। कर्तव्यनिष्ठ व्यक्ति भएको खण्डमा त्यसबाट परमेश्वरले आफ्नो महिमा लिनुहुन्छ र देख्ने मानिसले पनि तपाईँलाई इज्जत दिन थाल्छन्। यो मान्छे त साँच्चै कर्तव्यनिष्ठ छ। जसै अब कुलमान घिसिङलाई नेपालमा इज्जत नदिने मान्छे उही भ्रष्टाचारी, चोर, लुटेराहरू मात्रै होलान्। असज्जन व्यक्ति सबैले एउटा कर्तव्यनिष्ठ व्यक्तिको रूपमा हामी उहाँलाई चिन्दछौँ। त्यस्तै किसिमले एउटा ख्रिस्टियनले पनि त्यस्तो प्रकारको उदाहरण देखाउन सक्छ। कल कारखानामा काम गर्ने किन नहोस्, स्कुल क्याम्पसमा पढाउने शिक्षक किन नहोस्, अथवा कुनै पियोनसम्म किन नहोस्, एउटा ज्यामी काम गर्ने व्यक्ति किन नहोस्, हामी कर्तव्यनिष्ठ छौँ भनेदेखि हामीले पेटको लागि होइन, परमेश्वरको महिमाको लागि काम गर्दैछौँ। त्यो एउटा ख्रिस्टियनको जीविकोपार्जनको लागि नभएर परमेश्वरको महिमाको लागि उसले आफ्नो जीवन प्रस्तुत गर्दैछ। अनि त्यस्तो किसिमको जीवन जिउने व्यक्तिको जीविकोपार्जनको जिम्मा त्यसपछि परमेश्वर स्वयंले लिनुहुन्छ। उहाँले कहिले पनि हामीलाई आफ्नो अनुग्रहबाट खस्न दिनुहुने छैन यदि हामीले उहाँको राज्य अनि धार्मिकता खोज्यौँ भनेदेखि। यो राज्य भन्नाले के देख्छौँ त हामी सुरुमै मत्ती 6:9बाटै उहाँले प्रार्थना गर्न सिकाउनु भयो। आफ्ना चेलाहरूलाई भन्नुभयो, हे हाम्रा स्वर्गमा हुनुहुने पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्। कस्तो खालको राज्यको बारेमा हामी कुरा गर्दैछौँ त? ख्रिस्ट येशूको राज्य। राज्यमा दुई तीनटा कुराहरू हुन्छन् र जस्तै राजा त्यहाँ हुनु पर्यो। राज्य भन्ने बित्तिकै राजाको कुरो आउँदछ, मालिकको कुरो आउँदछ। प्रभुले माथिमा दुई मालिकको सेवा गर्न सक्दैन, दुई राजाको सेवा गर्न सक्दैनौँ। अब हाम्रो देशमा पनि अहिले दोहोरो नागरिकता, विदेशी नागरिकता र नेपाली नागरिकता लिन पाइँदैन र लिएको खण्डमा त्यसको कानुनी कारबाही हुन सक्छ। दुई मालिकको सेवा गर्न सक्दैन, दुई राज्यको नागरिक बन्न सकिँदैन भन्न खोजेको। र यहाँनिर राज्य भन्ने बित्तिकै ख्रिस्ट येशू हाम्रो राजा हुनुहुन्छ, हाम्रो मालिक हुनुहुन्छ। त्यसपछि राज्यमा जनता पनि चाहिन्छ, रैती पनि चाहिन्छ, तपाईँ र म जो परमेश्वरका सन्तान हौँ। त्यसपछि राज्यको नियम कानुन पनि चाहिन्छ, राज्यमा व्यवस्था चाहिन्छ। र जुन व्यवस्था आज आत्माको व्यवस्था, हाम्रो परमेश्वरको वचन हाम्रो हातमा छ। परमेश्वरका आज्ञाहरू, नियम कानुनहरू, आत्मिक रीतिरिवाजहरू, आत्मिक चलचलन, तपाईँ आत्मिक अनुशासनमा बस्नु भएन भनेदेखि तपाईँ राज्यको सारा अधिकार प्राप्त गर्न सक्नुहुन्न। त परमेश्वरको राज्यको खोजी गर्नुको मतलब ख्रिस्ट येशूलाई आफ्नो जीवनको राजा बनाउनु, ख्रिस्ट येशूको आज्ञा पालन गर्नु, ख्रिस्ट येशूले बोलेका वचनलाई सिरोपर गर्नु। र त्यसपछि त्यो राज्यको भूगोल पनि हुन्छ, नक्सा पनि हुन्छ। आज हाम्रो नेपालको एउटा नक्साको निकै ठुलो विवाद भइरहेछ भारतसँग। भने त्यो नक्सा कहाँ छ त परमेश्वरको राज्यको भन्दाखेरि अहिले लायक तपाईँ र मेरो हृदय हो। ख्रिस्ट येशूले हाम राज्य गर्ने स्थान तपाईँ र मेरो हृदय हो। तपाईँ म परमेश्वरका मन्दिरहरू हौँ। परमेश्वर यो शरीरमा बास बस्नुहुन्छ। तपाईँ मसँग परमेश्वरको त्यो एउटा घनिष्ठता छ, सम्बन्ध छ। त्यहाँ त्यो भूगोलमा कसका सेनाले बसोबास गर्दैछन्, कसले प्रभुत्व जमाइरहेछ? ख्रिस्ट येशू त्यहाँ बस्नु भएको छ अथवा त्यो भूगोलमा अरू कसैले शासन गरेको छ? तपाईँको हृदयको सिंहासनमा को छ राजा? तपाईँको राज्य आओस् भनेर प्रार्थना गर्न सिकाउनु भयो। अहिले यहाँ भन्नुहुन्छ, यदि तिमीहरूले परमेश्वरको राज्य र धार्मिकता खोज्यौ भनेदेखि के खाउँला, के लाउँला र के पिउँला, भौतिक चिज वस्तु पुरा गर्ने जिम्मा परमेश्वरले लिनुहुनेछ। धार्मिकता भन्ने बित्तिकै फेरि यो धर्म कर्म नभएर परमेश्वरसँगको र सही सम्बन्ध र मानिससँगको सही सम्बन्ध, जसलाई प्रभुले दुईटा आज्ञामा सीमित गर्नुभएको छ। परमेश्वरलाई आफ्नो सारा हृदयले, सारा प्राणले, सारा शरीरले अथवा बलले र सारा मगजले प्रेम गर, त्यसै गरी आफ्नो छिमेकीलाई पनि आफूलाई चाहिँ प्रेम गर। धार्मिकता भन्ने बित्तिकै परमेश्वरसँग सही सम्बन्ध, रहर लाग्दो सम्बन्ध
मानिसहरूसँग पनि सही सम्बन्ध, कसैसँग कुबलो छैन, कसैसँग तितोपना छैन, रिस राग छैन, कसैप्रति बदलाको भावना छैन, सबैप्रति शुभेच्छा तपाईँले प्रस्तुत गर्नुभएको छ। आफ्नो हृदयमा कसैलाई पनि शत्रु ठान्नु भएको छैन भनेदेखि तपाईँले परमेश्वरको धार्मिकता खोज्नु भएको छ। त परमेश्वरको राज्य र धार्मिकता खोज्ने मानिसको जीवनमा परमेश्वरले भौतिक आवश्यकता पूरा गर्ने जिम्मा लिनुहुन्छ। म त भन्छु, यदि ख्रीष्ट येशूको राज्य र धार्मिकता साँच्चै हृदयबाटै यदि कुनै क्रिस्चियनले खोज्छ भनेदेखि त्यो कहिल्यै गरिब बन्ने छैन। अब फेरि तपाईँले मलाई प्रोस्पेरिटी प्रचारक भन्नुहोला, र म यो विश्वासका साथ भन्दछु, दिलोज्यानले आफ्नो सारा तन मन लगाएर परमेश्वरको राज्य अनि धार्मिकताको लागि भोकाउने र तिर्खाउने विश्वासी कहिले पनि भौतिक रूपले गरिबी हुने छैन। उसले भिख माग्नु पर्ने छैन, ऊ नाङ्गै हिँड्नु पर्ने छैन, ऊ भोगै बस्नु पर्ने छैन। आज धेरै क्रिस्चियनहरू पनि गरिब छन्, किनभनेदेखि उनीहरूले परमेश्वरलाई जुन प्रकारले चिन्नु पर्ने हो, जुन प्रकारले विश्वास गर्नुपर्ने हो, जुन प्रकारले आफ्नो जीवन समर्पण गर्नुपर्ने हो, त्यो गर्नै सकेको छैन। उनीहरू दुई मालिकको सेवा गर्न खोजिरहेका हुन्छन्। यता पनि खुट्टा हालेको छ, उता पनि खुट्टा हालेको छ। ख्रीष्ट येशूमा पूर्ण रूपले समर्पित जीवन बिताउनै सकेको छैन। अनि यो भन्दाखेरि कतैले चित्त दुख्छ, मेरो विश्वासको कमी भनेको म आत्मिक छैन भन् ठानेको, मलाई दोष दिएको भन्ने पनि आत्मा निस्किन्छन्। अवश्य पनि यदि परमेश्वरको वचन सत्य हो र त्यो वचनले तपाईँको जीवनमा काम गरेको छैन भनेदेखि समस्या परमेश्वरमा होइन, परमेश्वरको वचनमा पनि होइन, समस्या तपाईँको जीवनमा हो। र परमेश्वरको राज्य र धार्मिकता खोज्ने मानिसको भौतिक आवश्यकता पूरा गर्ने जिम्मा स्वयं परमेश्वरले लिनुभएको कारण परमेश्वर त झुट बोल्नुहुन्न। त समस्या कसको छ त भन्दाखेरि तपाईँहरू मेरो पक्षमा छ, परमेश्वरको पक्षमा छैन। र भोलिको यसकारण भोलिको निम्ति फिक्री नगर, किनकि भोलिको दिनले आफ्नो फिक्री आफै गर्नेछ। आजको दुःख आजको निम्ति पर्याप्त छ। एकजना भाइले मलाई धेरै पहिलादेखि नै यो भूतकालबाट कसरी छुटकारा पाउने, विगतमा भएका भूल गल्तीबाट कसरी छुटकारा पाउने, विगतको दोषारोपण दिने आत्माबाट कसरी छुटकारा पाउने, यसको बारेमा वचन दिनुहोस् न गुरुबा भनेर भन्नुभएको छ। र त्यसपछि एकजना अर्को भाइले चाहिँ भविष्यको चिन्ता, भोलि के गरौँला के गरौँला। अब नेपालको परिवेशमा विशेष गरी साह्रै चिन्ता छ, जवान छोराछोरी हुर्किँदा पनि के गर्लान् भन्ने भविष्यको चिन्ता छ। यो भूतकाल र भविष्यकालको समस्याबाट मुक्त कसरी हुने होला पास्टरज्यू भनेर प्रश्न गरेको छ। र यहाँनिर प्रभुले भनेको वचन हामीले याद गरौँ। भविष्यकाल आउँछ कि आउँदैन भोलिको निश्चय छैन। त्यो अनिश्चित कुराको लागि चिन्ता गरेर फाइदा छैन। र हिजो त गइसक्यो, अब गइसकेको कुरो हामी फर्केर जान सक्दैनौँ। हिजो तपाईँले जति राम्रो गरे पनि जति नराम्रो गरे पनि अब त्यसलाई हामी परिवर्तन गर्न सक्दैनौँ। त हिजो र भोलि चाहिँ खालि कल्पनामा मात्रै छन्। आज चाहिँ तपाईँहरू मेरो हातमा वास्तवमा छ। म यहाँनिर आज आएको छु, यहाँ के गर्दैछु यसले माने राख्दैछ। हिजो मैले के गरेँ, भोलि के गरौँला भन्ने त्यसको कुनै मतलब छैन। हिजोको सिद्धियो, भोलि आउँछ कि आउँदैन, तर अहिले म के गर्दैछु यसको महत्त्व छ। त्यही कुरो भन्नुभएको प्रभुले। आजको दिन तपाईँ र म प्रभुलाई आफ्नो मालिक बनाउन सक्छौँ। आजको दिन हामी परमेश्वरको राज्यलाई आफ्नो हृदयमा आउन दिएका छौँ। आजको दिन परमेश्वरको वचन अनुसार जीवन बिताउँदैछौँ। आजको दिन हामीले परमेश्वरको धार्मिकता अर्थात् प्रभुसँग सही सम्बन्ध छ, मानिससँग सही सम्बन्ध छ। अहिले म पाप मुक्त छु। अहिले मेरो मगजमा, मेरो हृदयमा पाप र अधर्मका कुराहरू, अधार्मिकताका कुराहरू, शङ्का, चिन्ता, डर, लोभ, लालचका कुराहरू आउन दिएको छैन भनेदेखि त्यो महत्त्वपूर्ण हो। र यदि अहिले म त्यस्तो गर्दैछु, आजको दिन म त्यसरी बिताउन सक्छु भनेदेखि त अब आजको दिन भोलि यो हिजो हुनेछ र भोलिको दिन फेरि आज हुनेछ। र प्रत्येक आज म यस किसिमले परमेश्वरको उपस्थितिमा, परमेश्वरको राज्यमा, परमेश्वरको धार्मिकतामा जीवन बिताउँछु भनेदेखि म साँच्चै नै परमेश्वरको राज्य र धार्मिकतामा जिउने मानिस भएको छु। र यदि त्यस्तो व्यक्तिमा भएको छु भनेदेखि मेरो खाने लाउने जिम्मा प्रभुले लिनुभएको छ। मेरा छोराछोरीको भविष्यको चिन्ता पनि प्रभुले लिनुभएको छ। मेरो विवाहको चिन्ता पनि प्रभुले लिनुभएको छ। यो हो विश्वासको जीवन। र क्रिस्चियन भएपछि मानिसहरू एकदमै के भन्छ, विदेशबाट पैसा आउँछ, यान त्यान आउँछ भन्ने गर्छन्। वास्तवमा
यदि तपाईले ख्रीष्ट येशूलाई राम्रोसँग चिन्नु भएको छ र आफ्नो पूर्ण जीवनको जिम्मा प्रभुको हातमा दिनुभएको छ भनेदेखि उहाँले तपाईलाई विदेशबाट पैसा आउने होइन, तपाईको बालीनालीमै परमेश्वरले प्रशस्त आशिष दिन सक्नुहुन्छ। तपाईको हातको मेहनतमा प्रभुले प्रशस्त आशिष दिन सक्नुहुन्छ। तपाईको काम व्यवसाय फस्टाउन सक्छ। तपाईलाई नयाँ नयाँ आविष्कार गर्ने विचार प्रभुले हालिदिन सक्नुहुन्छ। नौलो नौलो काम थाल्ने मनासे, जोश अनि जागर प्रभुले हालिदिनुहुन्छ। शरीरमा स्वास्थ्य दिनुहुन्छ, दिमागमा शान्ति दिनुहुन्छ र हामीलाई अल्छीपना र त्यो के भन्छ लोसेपनाबाट छुटकारा दिएपछि त मान्छे आफै धनी भइहाल्छ। अल्छे व्यक्ति हो गरिब हुने। अनि हाम्रो नेपालमा पनि 2-4 हल के भन्छ जग्गा जमिन अलिअलि हुन्छ, बिहान गएर के 10-11 बजेसम्म हलो जोत्यो, त्यसपछि त्यतिकै छोड्यो। श्रीमती आमाहरूलाई चाहिँ त्यो गोडगाड गर्न ला, आफू दिनभरि भट्टीमा गयो अथवा तास खेल्यो, चिया खायो, क्यारम बोर्ड खेल्यो। त्यो गरिब नभएपछि को गरिब हुन्छ? तर धनी, अब घर तपाईँले देख्नुहुन्छ, अब आफ्नै गाउँतिर जाँदाखेरि पनि कहिलेकाहीँ विश्वासीको घरमा जाँदाखेरि पनि त्यो घर त अब ठिकै हो, कटेर नै भए पनि कहाँ फोहोर छ, लथा लिङ्ग छ, यता त्यतै परेको छ। त मेहनत गर्ने स्त्रीको घरमा जानुहोस् न, त्यो कति चटक्क परेको हुन्छ। तर अल्छे स्त्रीको घरमा जानुहोस्, लुगाहरू गनाएका हुन्छन्, त्यस्तै प्रकारले भद्रगोल हुन्छ, बच्चाहरूको लुगा त्यस्तै, लोग्नेको लुगा त्यस्तै। धनी त्यो व्यक्ति बन्दछ जो मेहनत गर्दछ, जो परिश्रम गर्छ, जसमा अल्छीपनाले बास बसेको छैन। त ख्रीष्ट येशूमा विश्वास गर्ने मानिस यसरी परमेश्वरको राज्य र धार्मिकता खोज्छ भने ऊ अल्छेपनाबाट मुक्त हुन्छ र उसको जीवनमा परमेश्वरले आशिष ल्याउनुहुन्छ, नयाँ विचार ल्याउनुहुन्छ, नयाँ आइडियाजहरू आएर उसले आफ्नो जीवनमा कसैको दयाको पात्र बन्नु पर्दैन। क्रिस्चियनहरू दयाको पात्र हुँदैनन्, परमेश्वरको अनुग्रहबाट बाँचेका पात्र हुन्छन्, परमेश्वरमा विश्वास गर्दछन्, अलौकिक शक्ति उनीहरूको जीवनमा आउँदछ र त्यो स्वर्गीय शक्तिले उनीहरूको हातको मेहनतमा आशिष दिन्छ, शरीरमा तागत बल दिन्छ, मगजमा नयाँ नयाँ विचारहरू, ज्ञान बुद्धिका कुराहरू हालिदिन्छ र परमेश्वरले हाम्रो भौतिक जीवनमा उन्नतिका दिन यस किसिमले ल्याउन सक्नुहुन्छ मित्र। र केही गरी शरीरमा अशक्तै भइसक्यो र बाढी पहिरोले सबै घर जग्गा जमिन व्यापार टाट पल्टियो भने पनि उद्योगका कामद्वारा सरकार चलाएर हुन्छ कि कुनै एनजिओ चलाएर हुन्छ कि छिमेकीहरू चलाएर हुन्छ कि आफ्ना परिवारका सदस्य चलाएर हुन्छ कि कहीँ न कहीँबाट मानिस ल्याएर पनि प्रभुले हाम्रो आवश्यकता पूरा गर्न सक्नुहुन्छ। यदि हाम्रो बसभन्दा बाहिर गयो भने पनि हामीलाई खुवाउने र लगाउने जिम्मा प्रभुले लिनुहुन्छ मित्र। त्यसै कारण त्यो परमेश्वरको वचनमा विश्वास गर्नुहोस् मित्र। परमेश्वरको राज्य र धार्मिकता खोज्नुहोस् र उहाँले तपाईँ मलाई कहिले पनि शर्मिन्दा दिनुहुने छैन। परमेश्वरको नाउँ पुकार गर्ने मानिस कहिल्यै लज्जित हुने छैन। आशा छ परमेश्वरले आजको दिन हामी सबैलाई त्यस्तो किसिमको विश्वास र आशिषमय जीवन जिउन सहायता गर्नुभएको छ भन्दै बिदा हुन्छु। जय मसीह।